निर्वाचन आयोगले निर्वाचन आचार संहिता विपरीत विभिन्न जिल्लामा भइरहेका गतिविधि नियन्त्रण गर्न तथा संलग्न कारबाही गर्न निर्देशन दियो। काठमाडौँमा रहेका मतदाता दलहरूलाई धमाधम सम्बन्धित क्षेत्रमा पुर्याइयो। अहिलेसम्म काठमाडौँबाट छान्नेको संख्या कति पुग्यो त यसमा सम्पूर्ण जानकारी। नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावल प्रतिनिधि र प्रदेशसभा मतदानको 3 दिन अघि मात्रै घिरे जिल्ला अछाम पुगेका थिए। अछाम पुगेसँगै उनले के भनेका थिए त यसमा सम्पूर्ण जानकारी। अन्तत नेपाल र भारत सीमा नाका बन्द हुँदा मेची पुलमा यात्रु अल्पत्र, अब के गर्ला त सरकारले यसमा सम्पूर्ण जानकारी। काठमाडौँबाट भोजपुरका लागि उडेको नेपाल वायु सेवा निगमको जहाजमा थर्किने समस्या भएपछि बाटोबाटै फर्कियो। आजदेखि 4 दिनसम्म सेयर कारोबार बन्द। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गिरे जिल्ला डेरलदुरामा 2000 बढी सुरक्षाकर्मी परिचालन गरियो। त्यहाँको स्थिति कस्तो छ त यसमा सम्पूर्ण जानकारी। भोलि अर्थात् मङ्सिर 4 गते देशभरका सबै मतगणना स्थलमा CCTV क्यामेरा लगाइने। आइतबार हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्यका लागि हुने निर्वाचनको सम्पूर्ण तयारी पुरा भएको निर्वाचन आयोगले जनायो। मतदानका लागि आयोगले कुल 8,04,29,500 मतपत्र छपाई गरी ढुवानी सम्पन्न गरेको जानकारी दियो। मतदान स्थल र मतदान केन्द्रहरूमा मतदानका लागि पहुँच योग्य र सहज छन्। आयुक्त दिनेश कुमार थपियालको यस्तो भनाई। भोलिको भोटमा आफैले भोट हाल्न नपाउने यी उम्मेद्वार को हुन् त यसमा सम्पूर्ण जानकारी। नेकपा विप्लव समूहले चितवनको निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेद्वार तथा माडी नगरपालिकाका निवर्तमान मेयर ठाकुर प्रसाद ढकालमाथि कारवाहीको चेतावनी दियो। अब के होला त भेलु बाजेलाई 2000 दिएर प्रचार गर्न लगाएपछि सुरेश थापाले आयोगले फेरि सोध्यो स्पष्टीकरण। चुनाव बिथाल्दैनौ, मतपेटीका सुरक्षा रूपमा गणना स्थलसम्म पुग्छ। भोलिको लागि निर्वाचन आयोग र सरकारले चुनावका लागि सबै तयारी पुरा गरिसक्यो भन्दै जानकारी दिए। सुदूरपश्चिमका सबै निर्वाचन केन्द्रमा खटिए कर्मचारी, सुरक्षा व्यवस्था चुस्त बनियो। अन्तत महिना अवधिमा प्रचार गरेपछि आयोगले यस र लोसपाका उम्मेद्वारलाई सोध्यो स्पष्टीकरण। गृहमन्त्री बालकृष्ण खालले निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। गतिविधि गरेको भन्दै निर्वाचन आयोगले विपरीत सहित अनुगमन समिति मार्फत रूपन्देवीमा थप 7 विषयमा स्पष्टीकरण सोधियो। के सोध्यो त यसमा सम्पूर्ण जानकारी। 15 लाखको त रक्सी नै खान दिन्छु भनेपछि मनाङ्गेलाई 25,000 जरिवाना तिरायो। अन्तत मतदान केन्द्रमा प्रतिनिधि राख्ने विषयमा विवाद हुँदा धकेल धुकुल भयो, यो कुन ठाउँ होला त आजकै भिडियोमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमी रहेको बेलायकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन, तपाईँहरू माझ देश तथा विदेशका मुख्य मुख्य खबर लिई उपस्थित भएका छौँ। साथै भोलि कहाँ के हुँदैछ मतदान स्थलबारे सम्पूर्ण अपडेट लिई उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नु होला। दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेरिदिनु छ, देशदेखि हेरिदिनु छ या विदेशदेखि हेरिदिनु छ, हाम्रो अब के कष्ट लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। साथै दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेरिदिनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लागु आजको विषयवस्तुतर्फ। दर्शकबिन, यति बेला देशैभर चुनावको लड्को चलिरहेको छ। भोलि चुनावको अन्तिम दिन अर्थात् आफ्नो मनपर्ने नेतालाई भोट हाल्ने दिन भने आज काठमाडौँबाट बाहिरिनेको संख्या धेरै रहेको छ। दर्शकबिन, कति रहेको छ त आउनुहोस् लागौ पुरा भिडियोतर्फ। दर्शकबिन, प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मिति नजिकिँदै गर्दा काठमाडौँ उपत्यकाका नाकाबाट घर फर्किने मानिसको चलपल बढेको छ। भोट हाल्न 2 दिन मात्रै बाँकी रहेसँगै अर्थात् भोलि रहेको छ कोटेश्वर, कलङ्की, बालाजु लगायतका क्षेत्रमा घर फर्किने यात्रुको चलपल अघिल्लो दिनमा तुलनामा बढेको छ। मङ्सिर 4 गते हुने चुनावका लागि 3 गतेमध्ये रातिदेखि नै गाडी चल्न नपाइने भएकाले शुक्रबार र शनिबार काठमाडौँ उपत्यकाबाट बाहिरिनेको संख्या बढेको थियो।
भोटाल्ला कोटेश्वर क्षेत्रबाट गाउँ फर्किने तयारी गरेका अधिकांश मतदानले यसअघि नेताहरूले प्रतिबद्धता जनाए अनुसार विकासका काम गर्नु भन्दा पनि आफ्ना लागि मात्रै गरेको बताएका हुन्। उनीहरूले यसपटक विकासका काममा लाग्न आग्रह गरेका छन्। दर्शकबिन उनीहरूले आफ्नो क्षेत्रमा शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, बिजुली बत्ती लगायतका विकासका काम पनि अगाडि बढाउन आग्रह समेत गरेका छन्। कतिपय राजनीतिक दलले भोट हाल्नका लागि आफ्ना समर्थकहरूलाई गाउँ लैजाने निशुल्क गाडीको व्यवस्था गरेका हुन्। कोही भने आफ्नै खर्चले मतदानको अधिकार प्रयोगका लागि गाउँ फर्किने लड्को चलिरहेको छ। दर्शकबिन अहिलेसम्म काठमाडौँबाट छान्नेको संख्या 50% भन्दा बढी रहेको छ। दर्शकबिन तपाईँहरूले काठमाडौँबाट त छान्नुभयो, तर भोलि मतदानको दिन रहेको छ, अर्थात् मनपर्ने नेतालाई चुन्ने र सक्षम नेतालाई चुन्नुहोला, भ्रष्टाचारी नेतालाई मतदान मत नदिनुहोला र राम्रो, सक्षम अनि इमान्दार नेतालाई चुनेर मात्र मतदान दिनुहोला भन्न चाहन्छौ। दर्शकबिन यसरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन निर्वाचन आचार संहिता 2079 विपरीत गतिविधि गरेको भन्दै निर्वाचन आयोगले आचार संहिता अनुगमन समिति मार्फत रूपन्देवीमा थप 7 विषयमा स्पष्टीकरण सोधेको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि जारी निर्वाचन आचार संहिता उल्लङ्घन विरुद्ध परेको उजुरीका आधारमा गृहमन्त्री तथा उम्मेद्वार बालकृष्ण खाललाई 3 विषयमा सिद्धानगर नगरपालिका मेयर अमत खान र उपमेयरहरू सन्तोष पाण्डे, केशव बहादुर खड्का र विष्णु खनाललाई स्पष्टीकरण सोधिएको थियो। परेको उजुरीको आधारमा 29 गते स्पष्टीकरण सोधिएको थियो, जसमा सन्साई स्कुलमा अध्ययन बालिकाले पर्सर पर्सर कार्यालयमा उद्घाटनको क्रममा नृत्य प्रयोग गरेको र चकलेट चकलेट चुनाव चिन्ह अङ्कित गरी वितरण गरेको र गाडीमा प्रिन्ट झुन्डाई पर्सर पर्सर गरेको आयोग मार्फत जरिवाना किन नगर्ने भनी 3 दिन जवाफ आउने गरी रूपन्देवी क्षेत्र नम्बर 3 उम्मेद्वार नेपाली काङ्ग्रेसका बालकृष्ण खाललाई स्पष्टीकरण सोधेको थियो। त्यस्तै सिद्धनगरका मेयर खान उपमेयरसँगै कार्यक्षेत्रमै प्रचार हिँडेको रूपन्देवी क्षेत्र नम्बर 3 प्रदेशका उम्मेद्वार सन्तोष पाण्डे, क्षेत्र 2 प्रतिनिधि सभा सदस्य पदका राष्ट्रिय जनमुक्ति पार्टीका केशव बहादुर थापा मगर र रूपन्देवी क्षेत्र नम्बर 3 32 नेपाली काङ्ग्रेसतर्फ उम्मेद्वार खनालले निर्वाचन आचारसहित विपरीत प्रचार प्रसार डिजेर कल पर्चा सामग्रीबाट प्रचार गरेकाले स्पष्टीकरण सोधेका हुन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयका प्रवक्ता शोभाखर खरेलका अनुसार 29 गते सोधिएको स्पष्टीकरणमध्ये कोहीको जवाब आएको बताएका हुन्। रूपन्देवीबाट हालसम्म 15 विषयमा स्पष्टीकरण सोधिएको मात्रै जवाब आएको भने अधिकांशले जवाब दिएका छैनन्। आएका जवाब पनि माग गरेको ढाँचामा नपठाइ आफ्नै हिसाबले पठाइएको निर्वाचन आचार संहिता अनुगमन समिति रूपन्देवीका अधिकृत विष्णु प्रसाद वा ज्ञानीले जानकारी दिएका हुन्। दर्शकबिन यसरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन निर्वाचन आयोगले प्युठानमा नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार सूर्यबहादुर थापालाई फेरि स्पष्टीकरण सोधेको छ। मिनबहादुर बुढाथोकी भेलुबाजीलाई 2000 रुपियाँ दिई आफ्नो निर्वाचन प्रचार प्रसारमा गएको भन्ने बोहराको समाचार प्रकाशन भएको प्रति आएको ध्यानाकर्षण भई स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। निर्वाचन कसुर तथा सजाय 2063 दफा 21 उपदफा 1 उम्मेद्वार वा निर्वाचन प्रतिनिधि वा अन्य कुनै व्यक्तिले निर्वाचन अवधिभित्र कुनै मतदानहरूलाई निजको मतदानको अधिकार प्रयोग गर्न वा नगर्नको लागि वा मतदानको अधिकार प्रयोग गरेर वा नगरेर बापत उपहार, पुरस्कार, इनाम, दण्डित र विकासको रूपमा नगद वा जिन्सी दिन वा दिन वा दिन मजदुर गर्न वा सार्वजनिक भोज आयोजना गर्न र मतदानले पनि त्यस्तो प्रयोजनको लागि त्यस्तो नगद वा जिन्सी वा लिन मजदुर गर्न र सार्वजनिक भोजमा सहभागी हुन हुँदैन भन्ने व्यवस्था गरेको छ। निर्वाचन आचार संहिता 2079 दफा 13 उपदफा 1 खण्ड झमा राजनीतिक दल उम्मेद्वार दलको भारतीय संगठन तथा सम्बन्धित व्यक्तिले जुलुस, आमसभा, कोरसभा, बैठक, भेला वा निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्यकर्ता पालना गर्नुपर्ने आचार अन्तर्गत विभिन्न कडप सामाजिक संस्था, धार्मिक संस्था, आम समूह, गैर सरकारी संस्था जस्ता संस्था वा कुनै व्यक्तिलाई नगद वा जिन्सी वितरण गर्न अनुदान, आर्थिक सहायता, चन्दा पुरस्कार वा निर्वाचन खर्च वा बुथ खर्च दिन वा दिने घोषणा नहुने व्यवस्था रहेको बताएका हुन्। दर्शकबिन भेलुबाजीलाई 2000 दिएर प्रचार गर्न लगाएपछि सूर्य थापालाई आयोगले स्पष्टीकरण सोधेको छ। दर्शकबिन यसरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन निर्वाचन आयोगले यही मङ्सिर 4 गते हुने अर्थात् भोलि प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको सबै मतगणना स्थलमा सिसी क्यामेराको व्यवस्था गर्न मतदान अधिकृतलाई निर्देशन दिएका हुन्। मतगणना हुँदा हुन सक्ने सम्भावित दुर्घटना रोक्न भन्दै मतगणना स्थलको सुरक्षाका लागि यस्तो निर्देशन दिएको निर्वाचन आयोगले जनाएको छ।
निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालका अनुसार मतदान स्थलमा सीसीटीभी क्यामेरा अनिवार्य रूपमा जडान गर्न मतदान अधिकृतले आग्रह गरेका हुन्। साथै केही मतदान स्थलमा तारा झिलको समेत व्यवस्था तार जालीको व्यवस्था गरिएको थियो। आगले तार जालीका विषयमा केही नभने पनि स्थानीय स्तरमा सम्भावित जोखिमलाई मध्यनजर गर्दै तार जाली लगाएको बताएका हुन्। गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनको मतगणनालाई सुरक्षित बनाउन पनि सरकारले मतगणना स्थलमा कतै तार जाली र कतै सिसी क्यामेराको व्यवस्था गरेको थियो। यसअघि मत च्यात्ने र गणनाका क्रममा धाँधली हुने भएकाले तार जाली लगायतमा सुरक्षित हुने भन्दै प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मतगणना स्थलमा पनि तार जालीको व्यवस्था गर्न लागिएको निर्वाचन आयोगले जनाएको छ। 2074 भएको स्थानीय तहको निर्वाचनपछि भएको भरतपुर काण्डपछि मतगणना स्थलमा तार जालीको व्यवस्था सुरु भएको हो। भरतपुरको माओवादीको रेडियो दाहाल बीचको मतगणना हुँदै गर्दा माओवादीका कार्यकर्ताले मत च्यातेर चपाएपछि पुनः मतदान गरेको हो। त्यसमा निर्वाचन आयोगले देशैभरका मतगणना स्थलमा सुरक्षाका लागि सिसी क्यामेरासहित फलामे बार वा तार जाली राख्दै आएको बताएको हुन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतरा फला गौ। दर्शकबिन आइतबार हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनलाई ध्यानमा राखेर बिहिबार राति 12 बजेदेखि नै नेपाल भारत सीमा नाकामा बन्द गरिएपछि शुक्रबार बिहान नेपाल भारत जोड्ने मेची पुलमा आवाजावत गर्ने सर्वसाधारण अलपत्र परेका हुन्। औषधि उपचार गर्न भारततर्फ हिँडेका, आँखाको उपचारका लागि नेपाल आएर भारत फर्कन लागेका, हवाई जहाज र रेलको टिकट बोकेका भारतीय सेनामा कार्यरत नेपालीहरूको मेची पुलमा भिड देखिएको हो। कागरभिट्टा नाकामा भारतको पश्चिम बङ्गाल राज्यको पानी टङ्की स्थित रानीगञ्जमा नाकासँग सीमा जोडिएको थियो। भारतसँग नेपालको खुल्ला सिमाना 144.02 किलोमिटर थियो। मेचीनगर नगरपालिका क्षेत्रको 34 किलोमिटर खुल्ला सिमाना रहेको हो भने दर्शकबिन हिजो नेपाल र भारत सिमानाका बन्द हुँदा मेलम्ची पुलमा यात्रु अलपत्र भएको भिड देखिएको थियो। दर्शकबिन अब सरकारले के गर्छ त? अब यसै गरी आउनुहोस् दर्शकबिन लाग्यो आजको अर्को विषयवस्तुतर्फ। दर्शकबिन धितोपत्र बजारमा सेयर कारोबार अब यही मङ्सिर 6 गते मङ्गलबार मात्रै हुने जनाएको छ। हिजो शुक्रबार कारोबार बन्द भएको थियो। शनिबार आइतबार र सोमबार समेत सार्वजनिक बिदा भएकाले सेयर कारोबार समेत बन्द हुने नेपाल स्टक एक्सचेन्ज लिमिटेडले जनाएको छ। मङ्सिर 4 गते आइतबार प्रतिनिधि सभा तथा प्रदेशसभाको निर्वाचन हुँदैछ। सरकारले निर्वाचनलाई केन्द्रमा राखेर 4 र 5 गते बिदा सार्वजनिक बिदा दिएको हो। त्यसकारण सेयर कारोबार पनि नहुने जनाएको हो। पछिल्ला दिनमा निर्वाचनको माहौल बढ्दै जाँदा त्यसको सकारात्मक प्रभाव बजारमा देखिएको थियो। वैदेशिक मुद्दाको सञ्चितमा वृद्धि भएको र नाफामा रहेको तथा आहारमा उल्लेख सुधार भइलगत्तै कारणले पनि मुलुकको अर्थतन्त्रमा सुधार आएको जनाएको हो। त्यसको सकारात्मक प्रभाव सेयर बजारमा देखिएको हो। मङ्सिर 1 गते बिहिबार सेयर कारोबार नेसो परिसूचक 25.57 अङ्कले उकालो लागेर 1936.83 पुगेको बताएको हुन। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन चुनावमा एक मतले समेत जितार हुन्छ तर आइतबार मङ्सिर 4 गते हुने आम चुनावमा केही उम्मेद्वारले आफैले मत दिन नपाउने भएका हुन्। मतदान नामली आफू उठेको क्षेत्रभन्दा बाहिर रहेकाले आफैले भोट दिन पाउने नपाउनेमा पूर्व प्रधानमन्त्री केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड लगायत छन्। झापाबासमा उम्मेद्वार रहेका ओलीले आफूले मतदान गर्न पाउँदैनन्। उनको मतदान नामली भक्तपुर 2 मा रहेकाले उनले आफूले मतदान गर्न नपाउने भएका हुन्। चितवनबाट गोर्खा 2 का प्रचण्डले पनि आफूले मतदान गर्न नपाउने भएका हुन्। उनको मतदान नावली उनी यसअघि निर्वाचित भएको क्षेत्र चितवन 3 मा रहेको हो। पूर्व सभामुख अनुसारी घरतीले पनि आफूले मतदान गर्न नपाउने भएकी हुन्। काठमाडौँ 2 का उम्मेद्वार रोइकी घरतीको मतदान नामली रोल्पामा रहेको छ। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले पनि आफूले मतदान दिन नपाउने भएका हुन्। झापा 3 बाटो उम्मेद्वार रहेका सिटौलाको मतदान नामली भने झापा 1 मा रहेको थियो। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले पनि आफूले मत दिन पाउने छैनन्। मोराङ 6 मा उम्मेद्वार रहेका उनको नामली भने मोराङ 4 मा रहेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पनि आफूले मत दिन पाउने छैनन्। केसी बागलुङ 1 उम्मेद्वार छन् भने उनको मतदान नामोली रूपन्देवीमा रहेको छ। मतदान समाजका अध्यक्ष उपेन्द्र यादवले पनि आफूले मतदान दिन पाउने छैनन्। सप्तरी 2 मा उम्मेद्वार रहेका यादवको मतदान नामोली भने मोराङ 5 मा
रहेको छ। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले पनि आफूले मतदान दिन पाउने छैनन्, महोत्तरी तीन बाटो मतदान दिएका ठाकुरको नाम ओली सल्लाह एकमा रहेको छ। दर्शकबिन त्यस्तै काङ्ग्रेस महालक्ष्मी उपाध्यक्ष डिना प्रदीप पौडेल, मोहन बस्नेत लगायतले पनि आफूलाई मत दिन नपाउने भएका हुन्। डिना मकनपुर एक बाटो मतदार छिन् भने उनको मतदान नामोली मकनपुर दुईमा रहेको छ। काठमाडौँ पाँचमा उम्मेद्वार रहेका पौडेलको नामोली तनहु दुईमा रहेको छ। यसपटक सिन्धुपाल्चोक दुई बाटो उम्मेद्वार बनेका बस्नेतको नामोली सिन्धुपाल्चोक एकमा रहेको थियो। माओवादी नेताहरूले देवेन्द्र पाण्डे र कल्पना धमालाले पनि आफूले मत दिन नपाउने भएका हुन्। पौडेल बागलुङ दुई बाटो उम्मेद्वार छन् भने उनको नामोली बागलुङ एकमा रहेको छ। काठमाडौँ नौकी उम्मेद्वार धमलाको नामोली धादिङ एकमा रहेको थियो भने दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले पनि आफूले मत दिन पाउने छैनन्। चितवन दुईका उम्मेद्वार रहेका उनको नामोली भने काठमाडौँ छमा रहेको छ। एमाले नेता अग्नि खरेलले पनि आफूले मत दिन पाउने छैनन्। झापा एकमा उम्मेद्वार रहेका उनको नामोली भने झापा दुईमा रहेको छ।